Hello everyone, आज म सोशियोलोजीको 4th क्लास पढ्दैछु र अहिलेसम्म हामी फर्स्ट च्याप्टरमै छौँ सोशियोलोजी इन इन्डिया। अस्तिसम्म हामीले 3टा क्लासमा वी हेभ फिनिस्ड द थर्ड सब टपिकसम्म सकेको थियौँ। सो आज हामी अर्को सब टपिक द्याट इज डिफ्रेन्ट पर्सपेक्टिभ इन स्टडिङ इन्डियन सोसाइटी गर्नेछौँ। ओके, डिफ्रेन्ट पर्सपेक्टिभ इन स्टडिङ इन्डियन सोसाइटी द्याट मिन्स डिफ्रेन्ट वेज हामीले इन्डियन सोसाइटीलाई पढ्ने तरिकाहरू, ओके, विभिन्न प्रकारले हामी पढ्ने गर्छौँ। पर्सपेक्टिभ मिन्स वे अथवा तरिका अथवा दृष्टिकोण, वे हाउ वी लुक, हामी कस्तो प्रकारले हामी सोसाइटीलाई हेर्ने गर्छौँ। ओके, मेरो लागि सोसाइटी के हो भन्दाखेरि मेरो आफ्नो कास्ट छ, मेरो आफ्नो रिलिजियन छ, सो मेरो लागि सोसाइटी म अर्कै प्रकारले हेर्छु, मेरो लागि सोसाइटी अर्कै छ। ओके, सो तिमीहरूको लागि पनि सबैजनाको लागि आफ्नो आफ्नो बेसिसमा सोसाइटी हुन्छ, आफ्नो आफ्नो नजर हुन्छ सोसाइटीलाई हेर्ने। ओके, सो हामीभन्दा एल्डरली पिपल, ठुलो मानिसहरूले दे लुक इन डिफ्रेन्ट वे, उनीहरूले पनि आफ्नै तरिकाले हेर्ने गर्छ सोसाइटीलाई, आफ्नै नजर, उनीहरूको नजर आफ्नो भिन्न भिन्न हुन्छ। त्यसै कारणले सबै मानिसहरूको सबैको पोइन्ट अफ भ्यू निस्केको कारण, आफ्नो पोइन्ट अफ भ्यू भएको कारणले गर्दाखेरि इट विल बी अ मिक्सचर है, सबै मिक्सचर हुन्छ। यसले भन्छ यो हो सोसाइटी, अर्कोले भन्छ यो हो सोसाइटी, अर्कोले भन्छ यो हो सोसाइटी। त्यसै कारणले गर्दाखेरि के हुन्छ, मिक्सचर हुन्छ होइन। मिक्सचर भएको कारणले गर्दाखेरि 5वटा पर्सपेक्टिभ दिएको छ जसद्वारा चाहिँ हामी सोसाइटी पढ्नु सक्छौँ। ओके, सो सोसाइटीलाई हामी हेर्नु सक्छौँ। ओके, नम्बर 1 इज इन्टोलोजिकल पर्सपेक्टिभ, नम्बर 2 इज हिस्टोरिकल पर्सपेक्टिभ, नम्बर 3 is structural and functional perspective, number 4 is dialectical perspective, and number 5 is subaltern perspective. Okay, यो 5वटा पर्सपेक्टिभले चाहिँ हामी के बुझ्छौँ, हामी के जान्दछौँ भन्दाखेरि इट क्रिएट्स अ फ्रेमवर्क। From that we can see society. मेरो एंगलले मात्रै यो सोसाइटी ठीक हो भनेर म भन्नु सक्दिनँ। We have to see every angle है, र सबै 5वटा एंगलबाट हेरेर चाहिँ I can find society out there है। अब म नै राइट हो, मेरो नै सोसाइटी, मैले हेरेको तरिका नै सोसाइटी राइट हो, मैले जुन प्रकारले, मेरो नजरले जुन प्रकारले सोसाइटी हेर्दैछ त्यो नै राइट हो भनेर म कन्क्लुड गर्न सक्दिनँ। तर I have to study the 5 पर्सपेक्टिभ जसद्वारा चाहिँ हामीले के कन्क्लुजनमा आउँछौँ भन्दाखेरि there is a society that I can see the society, it creates a framework. So यो 5वटा पर्सपेक्टिभ हामी पालैसँग गर्नेछौँ। सो नम्बर 1 इज इन्टोलोजिकल पर्सपेक्टिभ। अब हामी नम्बर वाइज हामी यो पर्सपेक्टिभको बारेमा बुझ्दै जानेछौँ। ओके, नम्बर 1 इन्टोलोजिकल पर्सपेक्टिभ। ओके, इन्टोलोजी भनेको चाहिँ के हो भन्दाखेरि इट इज द साइन्स अफ इन्डियन सोसाइटी है। अनि एज वी नो द्याट हाम्रो इन्डिया चाहिँ कस्तो कन्ट्री भन्दाखेरि इट इज अ डाइभर्स कन्ट्री। अन्त के छ भन्दाखेरि यसमा इट हेज मेनी रिलिजन्स है, थुप्रै रिलिजनको मानिसहरू बसोबास गर्ने हुन्छ, डिफ्रेन्ट कल्चर छ, डिफ्रेन्ट ट्रेडिसन, डिफ्रेन्ट कास्टको मानिसहरू बसोबास गर्ने गर्छ। सो द इन्टोलोजिस्ट, ओके, द इन्टोलोजिस्ट दे थट अफ स्टडिङ इन्डियन सोसाइटी थ्रु द टेक्स्चुअल भ्युज, द्याट मिन्स टेक्स्टद्वारा, जस्तै टेक्स्ट भन्नुमा रिलिजियस टेक्स्ट, हिस्टोरिकल टेक्स्ट, जस्तै आर्कियोलोजिकल एभिडेन्सहरूद्वारा चाहिँ इन्डियन सोसाइटीलाई पढ्नु खोज्यो। ओके, सो इन्डिया हेज अ युनिक सोसाइटी है, युनिक सोसाइटी अघि नै हामीले भनेको छ, डिफ्रेन्ट रिलिजन, डिफ्रेन्ट कास्ट, डिफ्रेन्ट के भन्छ डिफ्रेन्ट ट्रेडिसन, डिफ्रेन्ट रेस भएको मानिसहरू बसोबास गर्ने गर्छ। त्यसै कारणले गर्दा इट वाज अ युनिक है, युनिक कल्चर देख्दाखेरि चाहिँ सो दे थट है, द इन्टोलोजिस्ट दे थट अफ स्टडिङ इन्डियन सोसाइटी थ्रु द टेक्स्चुअल भ्युज है। यो रामायण टेक्स्ट भन्नु छ, तब रामायण, महाभारत, उपनिषद, पुराणसहरूद्वारा चाहिँ इन्टोलोजिस्ट दे थट अफ स्टडिङ इन्डियन सोसाइटी। ओके, सो Indologists, there are 2 types of Indologists, that is classical Indologist and modern Indologist. Okay, classical Indologist भन्दाखेरि 1920 को, okay, 1920 देखि अगाडि, 1920 देखि अगाडिको इन्डोलोजिस्टहरूलाई क्लासिकल इन्डोलोजिस्ट भनेर भनिन्छ। त्यहाँको छ हामी त्यहाँ अर्ली इन्डोलोजिस्ट अथवा क्लासिकल इन्डोलोजिस्टमा कसलाई पाउन सक्छौँ भन्दाखेरि विलियम जोन्स है। विलियम जोन्स ही हेज ट्रान्सलेटेड मेनी संस्कृत text in English, Sanskrit text he translated in English, and he was the first person to study Sanskrit, to learn Sanskrit and to study the Vedas. William Jones चाहिँ को थियो भन्दाखेरि फर्स्ट मान्छे जसले चाहिँ संस्कृत पढ्यो। He studied Sanskrit and he learned Sanskrit and studied the Vedas. वेदासहरू पनि उसले पढ्यो। He was जज अफ अ सुप्रिम कोर्टको जज भएको थियो अनि ऊ कलकत्तामा आएको थियो। ओके, कलकत्तामा आएर ही वाज द फाउन्डर अफ
founder of Royal Asiatic Society also, right? He has translated many Sanskrit texts in English. Okay, Max Muller. Next is Max Muller. Max Muller also has translated Rig Veda in English. Rig Veda right? English ma translate गरेको छ. So not only William Jones, Max Muller, अरू पनि धेरै अर्ली अथवा क्लासिकल इन्डोलजिस्टहरू छ जसले चाहिँ यो विभिन्न टेक्स्टहरूद्वारा किताबहरूद्वारा सेक्रेट बुकहरूद्वारा पवित्र किताबहरू जस्तै रिलिजियस टेक्स्ट है आफ्नो धर्मको के भन्छ पुस्तकहरू दिएर उनीहरूले त्यो पढेर दे स्टार्टेड स्टडिङ द इन्डियन सोसाइटी. Okay, next is modern society. Okay, modern Indologist. It comes after the independence, right? We know that Britishers, they came to India for their own interests. So, first, second, third class Britishers, they come to India for their own interests so they can administer the country in their own way and in their own interest. After interest, no administered so they started studying Indian society. India it is a diverse country. There is tradition, there is religion, culture. Okay, so त्यसै कारणले they started studying Indian society in a textual view, right? Textual किताबहरु हेरेर they started knowing the Indian society. Okay, so the modern Indologist, the modern Indologist मा को आउँछ भन्दाखेरि GS घुरे. अस्ति हामीले GS घुरेको बारेमा हामीले थर्ड क्लास पनि गरेको थियौं. ओके, अनि GS घुरे, RK मुखर्जी अनि DP मुखर्जी and many others है अरु पनि धेरै जना छ. Okay, so this early Indologist they keep textual view what they got is the Indians are the orthodox. Indians are the orthodox. So एकदम religious base मा बेसी ध्यान दिन्छ भन्ने कुरामा उनीहरुले पढ्दै जाँदाखेरि they got that. तर modern Indologists they studied in the Indian society, not in the they also refer the religious text है अघि नै हामीले भनेको यो textual view Indology भनेको. So उनीहरुले पनि textual religious किताबहरु टेक्स्टहरु युज गर्यो. र सँगसँगैमा उनीहरु modern Indologist भएको कारणले गर्दाखेरि they started studying with the field study है with the not only religious texts, archaeological evidence हरु मात्रै हैन, epics हरु लिएर मात्रै हैन, तर सँगसँगैमा they started doing the field study also. Okay, so we can find GS Gure है GS Gure को किताब छ Caste and Race in India भन्ने किताब छ. ओके, अनि RK मुखर्जी Indian Scheme of Life भन्ने किताब उहाँले लेख्नु भएको छ. जस्तै DP मुखर्जी Modern Indian Culture को बारेमा उहाँले किताब लेख्नु भएको छ. So these are the books है यो तीनजना इन मोडर्न सोशियोलजिस्टको के भन्छ बुक हो जो चाहिँ तिमीले स्टुडेन्ट सबैले याद गर्नुपर्ने हुन्छ. यो चाहिँ तिमीको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. ओके, सो this is how the Indologists and the Indian sociologists they started studying the Indian society in a Indological way. Indological प्रकारले उनीहरुले Indian society पढ्नु थाल्यो. कसरी भन्दाखेरि with the religious text है, archaeological evidences, historical text है, त्यो कुराले गर्दाखेरि अनि religious textहरुले गर्दै they started studying the Indian society in a Indological way. Okay, second perspective is historical perspective. Okay, historical भन्नु छ तब हामी हिस्ट्री देख्छौं है. हिस्ट्री भन्नु छ it is the study of past. जहाँ चाहिँ हामी past को बारेमा पढ्ने गर्छौं. Okay, so while going through the historical perspective we see society from the historical point of view. अब त्यो कसरी भन्दाखेरि whatever we are today है हामी अहिले जे छौं न जे छौं त्यो हामी के को हामीलाई पहिला भएको पास्टमा भएको इभेन्ट्स द्वारा अहिले हामी यहाँ छौं. जस्तै व्हाटएभर कस्तो कुनै जस्तो सुकै सोसाइटीमा हामी बसेको हौं, जस्तो सुकै सोसाइटीमा हामी छौं. ओके, दिस इज द रिजल्ट अफ द पास्टमा जे भएको थियो, जे पार गर्दै आएको थियो त्यसको रिजल्ट अहिले हामी प्रेजेन्टमा पाउन सक्छौं. ओके, सो हिस्टोरिकल पर्सपेक्टिभमा हामी के पाउँछौं भन्दाखेरि सोसाइटी इज स्ट्रक्चर्ड विथ मेनी entities. Entities means a many group, just like the example family, right? Educational system, education, politics, marriage, these all are entities. यो द्वारा चाहिँ हामी के भन्नु सोसाइटी बनिएको छ. Okay, so family, marriage, politics, education, they all are related to each other, right? They all are related to each other. So त्यसै कारणले गर्दाखेरि हामी अहिले फ्यामिली मात्रै पढ्छौं भनेर हामी फ्यामिली मात्रै पढ्नु सक्दैनौं.
वी हेभ टु लर्न अबाउट द म्यारिज अल्सो हामीलाई म्यारिजको बारेमा पनि थाहा हुनुपर्छ म्यारिज भएर त एउटा फ्यामिली सेटअप हुन्छ होइन त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले म फ्यामिली पढ्दैछु सो अहिले म प्रेजेन्ट सोसाइटी पढ्छु प्रेजेन्ट सोसाइटीको बारेमा मात्रै मलाई थाहा हुनुपर्छ भनेर त्यो कुरा चाहिँ हुनु सक्दैन सो वी हेभ टु टक अबाउट वी हेभ टु लर्न अबाउट द पास्टको बारेमा पनि थाहा हुनु पर्यो सो इट इज स्ट्रक्चर्ड विथ मेनी एन्टिटिज जस्तै म अघि नै मैले भने फ्यामिली म्यारिज पोलिटिकल पार्टिज के भन्छ एजुकेसन सिस्टम सबैले चाहिँ एउटा सोसाइटी बनिएको हुन्छ ओके नेक्स्ट इज इभेन्ट्स अफ पास्ट अफेक्ट्स द प्रेजेन्ट अघि नै हामीले भन्यौँ जुन चाहिँ पास्टमा भएको इभेन्ट्सले चाहिँ प्रेजेन्टमा असर पारेको हुन्छ ओके जस्तै हामीले हामीले अस्ति फर्स्ट क्लासमा पनि गरेको थियौँ वी हेभ कम थ्रु मेनी फेसेस है मोनार्की फ्युडलिजम कोलोनियलिजम र अहिले हामी केमा छौँ डेमोक्रेटिक कन्ट्री अथवा डेमोक्रेटिक स्टेटमा छौँ ओके इट इज अल बिकज अफ द पास्ट इभेन्ट्स है पास्टको कारणले गर्दाखेरि अहिले हामी डेमोक्रेटिक स्टेटमा छौँ ओके सो त्यसै कारणले गर्दाखेरि when we have to study about the Indian society or any society we have to look about the past हामीले past पनि हेर्नु पर्छ ओके so historical point of view मा हेर्नु पर्यो it is mostly based on the history हैन हामी के छौं कसो छौं ओके अहिले एक्जाम्पल हेर्यो भने वी आर इन लकडाउन हैन हामी लकडाउनमा छौं कोरोना भाइरसले गर्दा हामीले सबैजना एकदम भित्र बसिरहनु परेको छ तिमीले क्लासहरु लिन सकेको छैनौ ओके सो लकडाउनले गर्दा के भइरहेको छ भन्दाखेरि मानिसहरु भित्र सोशल डिस्टेन्सिङ मेन्टेन गर्दैछ ओके सो अहिले ह्यान्डसेकहरु चलेको छैन हैन मानिसहरुले नमस्कार गरेर आफूलाई के भन्छ दे विश इच अदर हैन त बादमा ओके दिस इज इन प्रेजेन्ट यो प्रेजेन्टमा छ तर अब आजको 10 वर्ष बाद आजको 20 वर्ष बाद यो के भएर जान्छ पास्ट भएर जान्छ त्यो त्यतिबेला 10 वर्षको बाद अथवा 20 वर्षको बादमा त्यो सोसाइटी एउटा फर्म भएको हुन्छ त्यो सोसाइटीमा सायद सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ होला हैन अब सबैजनाले ह्यान्डसेकको बदली नमस्कार गरेर एकअर्कालाई विश गर्नुपर्ने हुन्छ होला ओके सो त्यो चाहिँ असर पर्छ 10 वर्ष 20 वर्ष बाद असर पर्छ त्यो चाहिँ के को असर हो भन्दाखेरि यो पास्टको असर हो त्यसरी नै इन्डियन सोसाइटी अथवा कुनै पनि सोसाइटी पढ्नको लागि व्हाट वी नीड to know is we have to know about the past okay so this historical perspective is mainly based on the subject history and this हामीले भन्यो अस्ति पनि फर्स्ट क्लासमा गर्यो अघि पनि भन्यो मोनार्की फ्युडलिजम कोलोनियलिजम डेमोक्रेटिक त्यसरी नै पास्ट हुँदै हुँदै आएको छ त्यसैकारणले गर्दा हामीले वी हेभ टु लुक ब्याक है हामीले पछाडि फर्केर पनि हाम्रो पास्टलाई पनि हेर्नु पर्ने हुन्छ ओके सो आई कन्क्लुड माई क्लास हियर आज हामीले दुईटा पर्सपेक्टिभ गर्यौं पाँचवटा पर्सपेक्टिभ थियो पाँचवटा पर्सपेक्टिभमा दुईटा गरेको छौं त्यो के हो भन्दाखेरि इन्डोलोजिकल एन्ड हिस्टोरिकल इन्डोलोजिकलमा हामीले भन्यौं वी क्यान सी द सोसाइटी थ्रु द टेक्स्चुअल भ्यूज है हामीले रामायण महाभारत उपनिषदहरु हैन रिलिजियस बुक्सहरु हेरेर त्यो पढेर हामी हाम्रो सोसाइटी पाउन सक्छौं वी क्यान सी सोसाइटी अनि नेक्स्ट इज हिस्टोरिकल भ्यू है हिस्टोरिकल भ्यूद्वारा चाहिँ हामी के पाउन सक्छौं भन्दाखेरि वी हेभ टु लुक आफ्टर द लुक बिफोर है हामी पछाडि फर्केर हेर्नुपर्छ है पास्ट पनि जानुपर्छ वाट एभर वी आर टुडे इट इज द रिजल्ट अफ द पास्ट है हामीले पास्टको कुरा पनि हामीले इन्डियन सोसाइटीमा के भएको थियो कसरी चेन्ज हुँदै आयो कसरी फेसेसहरु चेन्ज हुँदै आयो त्यो कुरा जान्नुपर्ने रहेछ त्यो कुरा पनि बुझ्नुपर्ने रहेछ र मात्र हामीले इन्डियन सोसाइटी पढ्न सक्छौं राम्रोसँगले पढ्न सक्छौं भनेर हामीले थाहा पायौं ओके आज म यति नै कन्क्लुड गर्छु सो नेक्स्ट क्लासमा विल कन्टिन्यू विथ द 3 पर्सपेक्टिभ ओके थ्यांक यू